हाई एभ्रिवान, म प्रतिमा र आजको यो भिडियो चाहिँ मोस्ट प्रोबेबली हाम्रो च्यानलमा सबैभन्दा रिक्वेस्टेड भिडियो नै होला। आज हामी बिल्ड गर्दैछौँ एउटा बजेट गेमिङ पिसी अन्डर 60,000 रुपिज इन नेपाल। र यदि तपाईँहरूलाई गेमिङ गर्नमा एकदमै तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ तर अलिकति बजेट कम छ, सस्तोमा गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ दिस भिडियो क्यान बी भेरी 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 युजफुल फर यु है त। र अब हामीले यो कस्ट चाहिँ यो 60,000 चाहिँ यो ठ्याक्क पिसी असेम्बल गरेको मात्रै हो, पेरिफेरल्सहरूको चाहिँ हामीले यहाँ कस्ट जोडेको छैनौँ। तर 1 लाख मुनि जतिको प्राइसमा चाहिँ तपाईँले 1 लाख भन्दा कम प्राइसमा यु क्यान गेट अब राम्रै डिसेन्ट मोनिटर 24 इन्चको 120 हर्ज भएको मोनिटर, माउस किबोर्ड सबै गरेर त्यो 1 लाख भित्रमा चाहिँ तपाईँले सबै कुरा असेम्बल चाहिँ गर्न सक्नुहुन्छ है त। अनि अर्को पनि एउटा कुरा, यहाँ हामीले एकदमै एक्सट्रिम बजेटमा यो गेमिङ पिसी बिल्ड गर्दैछौँ, त्यही भएर डेडिकेटेड जिपियु चाहिँ युज गरेको छैनौँ। तर अरू कम्पोनेन्ट्सहरू चाहिँ गेमिङकै लागि एकदमै पर्फेक्टली फिट हुने, बेस्ट आउटकम हुने खालको कम्पोनेन्ट्सहरू हामीले यहाँ युज गरिरहेछौँ। यी सबै कम्पोनेन्ट्सहरूको प्राइस चाहिँ म तल डिस्क्रिप्सनमा नै राखिदिनेछु। र यदि तपाईँहरूलाई यो कम्पोनेन्ट्सहरू किन्न इच्छा छ भने चाहिँ यु क्यान बाई देम फ्रम मटेकी। मटेकी भनेको चाहिँ फ्यान्टेक नेपाल, तपाईँहरूले सुन्ने भएको होला, फ्यान्टेक नेपालको सिस्टर कम्पनी हो। सो विथ द्याट आउट अफ द वे, अब चाहिँ लेट्स स्टार्ट बिल्डिङ आवर पिसी है त। सो कम्पोनेन्ट्स चाहिँ यहीँ छ हामीसँग सबै। हामीले मदरबोर्डको लागि चाहिँ यो गिगाबाइटको B450 भन्ने मदरबोर्ड छानेका छौँ। बजेटमा चाहिँ इट्स अ भेरी गुड अप्सन। हुन त अरू अप्सन पनि छन्, जस्तै अब एसुस अथवा एमएसआई जस्तो कम्पनीहरूको चाहिँ तपाईँले B550 पनि लिन चाहिँ सक्नुहुन्छ, तर त्यो अलिकति एक्सपेन्सिभ हुन्छ र पर्फर्मेन्स चाहिँ फेरि उस्तै नै छ B450 र 550 को। सो एज आई सेड, बजेटमा राम्रो अप्सन भएर हामीले यही छानेका हौँ। अनि हाम्रो सिपियु अफ चोइस चाहिँ हामीले AMD को Ryzen 5 5600G छानेका छौँ। अनि अब पछाडि जी हुने बित्तिकै चाहिँ तपाईँले के बुझ्नुपर्छ भने इन्टिग्रेटेड जिपियु छ यहाँ सिपियुमै भनेर। ओके, देयर वी हेभ अ कुलर, त्यति नै रहेछ बक्सभित्र। यसको इन्टिग्रेटेड जिपियुको पर्फर्मेन्स चाहिँ निकै राम्रो छ है। सो तपाईँले गेम खेल्दाखेरि पनि यु क्यान एक्सपेक्ट भेरी गुड रिजल्ट्स फ्रम इट। देयर सिपियु चाहिँ एकदमै नै केयरले ह्यान्डल गर्नुपर्छ है। Always look for the triangle. Alright, यो सिक्योर भयो। र अब गेमिङको लागि मात्र नभएर तपाईँले अलिकति पावरफुल अफिस सेटअपको लागि सिपियु खोज्दै हुनुहुन्छ भने पनि दिस क्यान बी अ भेरी गुड अप्सन। तपाईँ अब अलिअलि फोटोसपहरू गर्नुहुन्छ होइन, त्यति रिक्वायरमेन्ट छ भने चाहिँ दिस बिल्ड इज गुड फर अफिस सेटअप्स एज वेल है त। मैले ऱ्याम पनि निकालेको छु। ल अब चाहिँ हामी कुलर राख्छौँ, तर त्योभन्दा अगाडि थर्मल पेस्ट राखौँ अलिकति। इनफै होला यति। तपाईँले एउटा थाहा पाउनु पर्ने अर्को पनि कुरा चाहिँ के छ भने अब हामीले त यो B450 लिएको छौँ नि त मदरबोर्ड, यो चाहिँ अब Ryzen 3000 सिरिजसँग आएको हो कि। सो Ryzen 3000 सिरिजको सिपियुहरूसँग चाहिँ सिधै कम्प्याटेबल हुन्छ, तर हामीले त 5000 सिरिजको युज गऱ्यौँ नि त, सिधै कम्प्याटेबल हुँदैन कि। यस्तो केसमा चाहिँ 3000 सिरिजको सिपियु राखेर अनिखेर पहिला यसलाई बायोस अपडेट गरेर अनि मात्र 5000 सिरिजको राख्नुपर्ने हुन्छ। अब सबैजनासँग त घरमा 3000 सिरिजको यतिकै स्पेयर त हुँदैन होइन। सो पिसी कम्पोनेन्ट्स तपाईँहरूले जहाँबाट किन्नुहुन्छ नि त्यहीँबाट चाहिँ तपाईँले अपडेट गराउँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। मैले चाहिँ पहिले गराइसकेँ तर। ओके, यहाँ ब्र्याकेटहरू निकाल्नुपर्छ टु इन्स्टल द कुलर। हामीले चाहिँ स्टक कुलर नै युज गर्ने डिसाइड गरेको छौँ किनभने यसको पर्फर्मेन्स राम्रै छ। तर तपाईँहरूलाई चाहिँ अब ओभर द कोर्स अफ टाइम आफ्नो सिपियु हिट धेरै भएको जस्तो महसुस भयो अथवा एक्स्ट्रा स्पेयर मनी छ, एक्स्ट्रा अलिकति बजेट छ भने चाहिँ यु क्यान युज आफ्टर मार्केट कुलर मास्टर अथवा अरू कुनै कम्पनीको अफ योर चोइस। यो भयो। अलिक थर्मल पेस्ट यताउता नहुने गरी गर्नुपर्छ, फेरि इट विल बिकम मेसी। सिपियुमा लाग्नु भएन। एकचोटि चेक गरौँ सबै सिक्योरली टाइट भयो कि भएन। ओके, डन। यसलाई जोडी पनि हालौँ है त यहाँ। ल ओके, सो अब लेट्स मुभ अन टु ऱ्याम हालौँ न त। पहिला ऱ्याम चाहिँ हामीले यो
Corsair भन्ने कम्पनीको दुईटा 8 GB को र्याम लिएको छौँ है सो खासमा यो 60,000 को ठ्याक्कै बिल्डमा चाहिँ 8 GB मात्र राख्न भ्याउँछ तर इफ यु हेभ द बजेट यु क्यान गो फर डुअल च्यानल लाइक अस हामीले चाहिँ 16 GB राख्ने निर्णय गरेका छौँ यो र्याम चाहिँ अब 3600 मेगाहर्ट्ज फ्रिक्वेन्सीवाला हो र सकेसम्म तपाईँहरूले चाहिँ डुअल च्यानलमै राख्दाखेरि तपाईँले बेटर पर्फर्मेन्स पाउनुहुन्छ नेक्स्ट एसएसडी चाहिँ हामीले यो लेक्सार भन्ने कम्पनीको 250 GB वाला लिएको छौँ दिस इज M.2 NVMe PCIe 3 Gen 3 ओके सो हाम्रो मदरबोर्डमा राख्ने कुराहरू चाहिँ सकिसक्यो नाउ लेट्स मुभ अन टु हाम्रो PSU राखौँ हैन PSU चाहिँ हामीले उयो गोल्डकिस्ट भन्ने कम्पनीको युज गरेको छौँ 650 वाटको 80+ ब्रोन्ज रेटेड हो यो चाहिँ र अब गोल्डकिस्ट त्यस्तो अब ग्लोबली टप टियर ब्रान्ड चाहिँ होइन तर नेपालमा चाहिँ इजिली एक्सेसिबल छ अनि प्राइस पनि इट्स बजेट फ्रेन्डली सो हामीले यही युज गर्यो इनफ्याक्ट ग्याजेट बाइटको पहिलो पिसी बिलमा पनि हामीले गोल्डकिस्टकै युज गरेको थियौँ होइन अनि अहिलेसम्म पनि रिलायबली नै चलिरहेछ सो आई वुड रेकमेन्ड तपाईँ बजेटमा अलिकति स्ट्रिक्ट बजेटमा हुनुहुन्छ भने चाहिँ गोल्डकिस्टको लिँदाखेरि पनि त्यस्तो इफेक्ट चाहिँ हुँदैन तपाईँहरूलाई लङ रनमा मैले मदरबोर्ड चाहिँ पहिला हाल्नुपर्ने रहेछ तर पहिला पावर सप्लाई हालिहालेँ अलिकति तारहरूले डिस्टर्ब गर्छ बट आई विल म्यानेज अब मदरबोर्ड इन्स्टल गरौँ यहाँ ओके अल डन अब चाहिँ हाम्रो केबल जोड्ने काम बाँकी रह्यो केबल जोड्ने अनि पिसीलाई राम्रो बनाउने केबल म्यानेजमेन्ट गरेर रेडी भयो अब तार जोडेर लेट्स सी अन हुन्छ कि हुँदैन ल हामीले पावर केबल लिएर आयो है ल सक्सेस अलराइट हामीले पेरिफेरल्स जोडिहाल्यो अब बुट गर्न बाँकी छ यो पिसीलाई त्योभन्दा अगाडि चाहिँ यो केसको बारेमा हल्का जानकारी दिन्छु है अघि नबिर्सेछु यो चाहिँ इम्पेरियन भन्ने कम्पनीको काइनेटिक 354 भन्ने केस हो र बजेटमा इट सिम लाइक अ भेरी गुड अप्सन यहाँ अगाडि 3टा RGB फ्यान्स पनि छ सो कुलिङ सल्युसन पनि राम्रै छ जस्तो छ एन्ड RGB फ्यान्स हो सो एस्थेटिकली पनि राम्रै देखिन्छ होला अनि मैले यो चाहिँ पिले गर्न बिर्सेछु अघि सो लेट मी डु दि अनर्स ल बल्ल राम्रो देख्यो लेट्स बुट अप आवर पिसी नाउ है त स्लो हुन्छ अब फिफा चाहिँ अब हाइएस्ट सेटिङमा चाहिँ चल्दैन हैन अभियसली अब मेरै भनौँ न डेस्कटप 1080 छ पुरानो i7 6 जेन छ त्यसमा त चल्दैन हैन बट स्टिल मैले चाहिँ यसमा चाहिँ अब रेजोल्युसन त फुल एचडी राख्ने नै पर्यो हैन अनि मिडियम सेटिङ्समा अब यो MSA भन्ने एन्टी एलाइजिङ अप्सन चाहिँ अफै गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन यसले धेरै GPU लाई लोड दिन्छ सो अब हाम्रो GPU इन्टिग्रेटेड छ डेडिकेटेड छैन सो दिस इज गुड अब हामी चाहिँ 60 FPS मा लक गर्दा पनि भयो तर हामी चाहिँ अब FPS चेक गरिरहेको छौँ यो गेमको सो अब प्लस हाई रिफ्रेश रेट मोनिटर पनि छ तर अब यस्तो खालको गेमहरुमा चाहिँ 60 FPS इज मोर देन इनफ गेम सुरु गरे माथिमा चाहिँ सबै स्ट्याट्सहरु छ है अब अहिले लाइक एभरेज FPS 90 जस्तो दिइरहेछ व्हिच इज लाइक एकदमै राम्रो है लोमा गयो भने चाहिँ अझै राम्रोसँग चल्छ तर आई थिंक लाइक लोमा लग्नु पर्छ जस्तो देखिदैन पनि रेस्पोन्सिभ नै छ हैन कुल चाहिँ हामीले हेर्छौँ अनि त्यसपछि थाहा हुन्छ र 1% लो पनि लाइक 64 मा छ अहिले व्हिच इज लाइक एकदमै राम्रो हैन भनेको मतलब 1% लोले चाहिँ कतिको स्टेबल छ भनेर चाहिँ भन्छ र अब राम्रो कुरा चाहिँ लाइक अब ठ्याक्क नोटिस हुने कुरा चाहिँ 1 लाख जाने ल्यापटप अथवा
80-90 हजार जाने ल्यापटप हुन्छ नि हाम्रो अल्ट्रा बुकहरुमा त्यसमा यस्तो खालको परफर्मेन्स दिँदैन कि ओके स्टेबिलिटी वाइज गोल पनि हान्यो ल भेरी गुड यदि तपाईँ फिफा खेल्नुहुन्छ भने चाहिँ लाइक अब यो सेटिङमा 60-65 हजारको बजेटमा यतिको ठिकै भन्नुपर्छ सो हाम्रो प्लेयर नम्बर 2 हुनुहुन्छ निखिल श्रेष्ठ र सीएस गो खेल्दैछ उसले चाहिँ हामी कुन सेटिङ्समा खेलिरहेछौँ त हामी चाहिँ अहिले मिडियम सेटिङमा मात्रै खेलिरहेछौँ अघि फिफा जस्तै यो पनि सिपी इन्टेन्सिभ नै गेम हो 80-90 मजाले दिइरहेछ 100 FPS पुगिरहेछ एभरेज फ्रेम ड्रप्स केही छैन खासै 1% एकदमै स्टेबल छ 65 यसमा त्यो एन्टी एलिसिङहरू चाहिँ खासै त्यो 8x 4x जस्तो राखेको चाहिँ छैन त्यहीहरू पनि यस्तो अलिक 100 FPS त्यति दिइरहेको हुनसक्छ मेरो विचारमा चाहिँ त्यो इनेबल गरेको चाहिँ अभियसली मेबी 60-70 मा चल्न सक्छ तर पावर ड्रप पनि धेरै छैन अनि फ्यान नोइजहरू पनि आई थिङ्क त्यस्तो लाउड पनि थिएन अनि अर्को गेमकै कुरामा चाहिँ 1% लोहरू पनि गुड नेट एकदमै स्टेबल फ्रेम ड्रप्स स्टटर्स के पनि कहिले एकचोटि पनि भएन सो अब हाम्रो थर्ड गेमको पालो भएको छ एन्ड वी हेभ विपिन हियर सो विपिन हामीलाई यो गेमको बारेमा के को हो के खालको गेम हो भनेर अलिकति भन न अहिले चाहिँ हामी लिग अफ लेजेन्ड्स खेल्दैछौँ यो चाहिँ वर्ल्डकै मोस्ट प्लेयर्ड भिडियो गेम हो तर नेपालमा यसको सर्भर छैन क्या सो यो अलिक पिङ चाहिँ हाई हुन्छ त्यसैले धेरै खेल्दैन नेपालबाट ओके हामी कुन सेटिङ्समा खेलिरहेछौँ अहिले अहिले चाहिँ हामी मिडियम हाईमा छौँ एफपिएस चाहिँ ठिकै छ 100 पारी नै छ ओके अलि हाई जान मिल्छ होला एफपिएस अझै स्टेबल नै छ सो यो पिसीमा अलि राम्रै चल्छ ओके सो कति डिमान्डिङ गेमहरू यो खासै डिमान्डिङ त होइन यो खासै कम्पिटिटिभ गेमहरू त्यति डिमान्डिङ हुन्न अलि बढी पर्सनहरू कभरेज गर्नको लागि सबको पिसीमा चल्ने गरी बनाएको हुन्छ सो ओके सो लिग अफ लेजेन्ड्स प्लेयर्स दिस इज द पिसी यु सुड गेट हाम्रो एफपिएस टर्म चाहिँ अलिकति बेला बेलामा 190 मा झर्छ बट देन अगेन 220हरू पनि पुगिरहेछ हाम्रो 1% लोस चाहिँ 91 मै एकदमै स्टेबल बसिरहेछ एन्ड गेम प्ले सिम स्मुथ होइन र प्लेबर खासै गुड नै हो त्यो ओके सो हाम्रो आजको फाइनल गेम चाहिँ भ्यालोरेन्ट हो एन्ड वी हेभ विशाल हियर जो चाहिँ बेस्ट टप क्लास प्लेयर हो है भ्यालोरेन्टको होइन फर्स्ट अफ अल चाहिँ हामीले सेटिङ चाहिँ मिडियममा खेलेको छौँ अनिपछि यो इम्प्रुभ क्यालिटी ब्लुम डिस्टोर्सन सबै अफ छ यो अन गऱ्यो भने चाहिँ लाइक अब अलिकति एफपिएसमा त्यो फ्लक्चुएटै हुन्छ है बेसी एफपिएस गेम भएकोले मलाई त्यति ग्राफिक्स चाहिँदैन म्याक्स अलिक धेरै एफपिएसको लागि हो धेरै स्मुथनेसको लागि हो त्यही भएर मैले चाहिँ मिडियममा र अनि मेरो गेम कृपया जज नगरिदिनु होला किनभने यो माउस मेरो होइन है गेमर्सहरूलाई आफ्नै माउस आफ्नै किबोर्ड आफ्नै कुर्सी सबै कुरा आफ्नै चाहिन्छ र आफ्नै सेटिङमा मात्रै खेल्न सक्छ अरे अनि पछि यो म्याप पनि नयाँ हो हिजो मात्र आएको थियो म्याप प्लेयरहरूले चाहिँ थाहा हुन्छ अहिले एफपिएस चाहिँ 1% लोमा 100 जति आइरहेछ होइन विच इज क्वाइट गुड यस हामी मिडियम सेटिङ्समा खेलिरहेछौँ त्यही हो अहिले त 103 मै अड्किरहेछ है 1% लो एकदमै स्टेडी 103 जति आयो भने पनि एकदम गुड हो अझ लो जान मिल्छ हामीले यदि बेटर एफपिएस बट तिमी कम्फर्टेबल छौ यतिमै खेल्न मलाई यतिको चाहिँ केही असर गर्दैन ल अब हामी नेप्सोलको भर्डिक्स हुन्छ कस्तो लाग्यो तपाईँलाई ओभरअल गेम प्ले यो पिसीमा मैले एक्सपेक्ट गरेँ भन्दा चाहिँ धेरै राम्रो छ है अहिलेसम्म पनि 97 मा कति 10 मिनट जति भयो तर पनि लाइक पिसीले ह्यान्डल गर्न सक्छ ल्यापटप जस्तो हुँदैन होइन जे होस् अब बजेट अलिकति लो भएको मान्छेहरूलाई चाहिँ लो भएको भ्यालोरेन्ट प्लेयर्सहरूले भ्यालोरेन्ट प्लेयर्स सीएसगो प्लेयर्स होइन अरू कुनै अब नयाँ नयाँ गेमहरू एफपिएस गेमहरूको खेल्नलाई चाहिँ लो सेटिङमा चाहिँ स्टिल ह्यान्डल गर्छ यसले चाहिँ ल हाम्रो पिसी बिलदेखि लिएर सबै टेस्टिङ चाहिँ अहिले कन्क्लुड भइसक्यो अनि प्लिज डोन्ट माइन्ड आजको भिडियो चाहिँ अलिकति अनम्यानेज टाइपको भयो होइन युजुअली चाहिँ एकदमै फ्लोमा गएर हुन्छ बट आज वी ट्राइड समथिङ न्यू समथिङ डिफ्रेन्ट सो आई होप यु लाइक दिस भिडियो हामीले चाहिँ अब बजेटमा यो 60,000 मा यो पिसी बनायौँ एन्ड वी गट क्वाइट गुड रिजल्ट्स है हाम्रो अब गेम खेलेपछि पनि सबैजनाको फिडब्याक चाहिँ वाज कि एफपिएस गेम्सहरू खेल्नुहुन्छ भने चाहिँ दिस पिसी विल ह्यान्डल राम्रोसँग के
मजाले नै ह्यान्डल गर्छ तपाईँले राम्रै 1% लोज र एभरेज एफपिएसहरू पाउनुहुन्छ सो द्याट वाज अल फर दिस भिडियो हामी चाहिँ अरू पनि यस्तै पिसी बिल्ड भिडियोजहरू र अरू ग्याजेट रिलेटेड भिडियोजहरू लिएर आउने नै छौँ यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू भेरी मच फर वाचिङ